नमो रत्नत्रयाय। सराजी, आज पनि म वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको हेल्थ टिप्स कार्यक्रम 31औं कार्यक्रम हो भने आज 2077 साल वैशाखको 11 गते अर्थात् आजको दिन भनेको चन्द्रमास अनुसार चौलागा औंसी रहेको छ र आजबाट चन्द्रमासको यो चाहिँ औंसी भएको कारणले चौलागा औंसी भएको कारणले आजको दिन भनेको आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औंसी। जुन आजको दिनमा आमा दिवंगत भइसक्नु भएकाहरू माता तीर्थ जानुपर्ने र आमाको नाउँबाट जुन चाहिँ निस्ला दान दिने चाहिँ कार्य अहिलेसम्म जे जस्तो गरिसक्नु भएको त्यसलाई चाहिँ म सराहना गर्दै जसको आमा हुनुहुन्न उहाँले चाहिँ कुनै पनि देवस्थल वा कहीँ पनि गएर चाहिँ दिने कार्य नगर्नु हुन म विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि यो कोरोना भाइरसको संक्रमण महामारीको रूपमा विश्वमा फैलिरहेको अवस्थामा हामी कहीँ पनि जाँदाखेरि आफूमा त्यो रोग संक्रमित हुने अवस्था सृजना हुन सक्छ। तसर्थ मैले यहाँहरूलाई विनम्र अनुरोध गर्दछु र यो भिडियो अपलोडका साथमा र हिजोको लाइभ भिडियो जुन फेसबुक लाइभमा मैले राखिदिसकेको छु जसले आमाको नाउँमा जुन दिवंगत हुनुभएकाहरूले निस्ला दान दिनको निमित्त दान दिने प्रक्रिया छ त्यसमा गुरु वज्राचार्यले मन्त्रोच्चारण गर्ने जुन चाहिँ शिरा दान निस्ला दानको संकल्प वाक्यलाई राखिदिएको छु र त्यो संकल्प वाक्यलाई तपाईहरुले चाहिँ आफैले पाठ गरेर अनि त्यसमा चाहिँ मम यजमान भन्ने ठाउँमा मम चाहिँ माता भनेर पाठ गर्दै त्यो संकल्प वाक्य चाहिँ तपाईले लिनु होला र तपाईले चाहिँ यसरी संकल्प वाक्य चाहिँ गरिसकेपछि अनि जुन चाहिँ निस्ला दान दिने वस्तु हो छतमा वा चाहिँ कौशीको पर्खालमा वा छालमा राखेर चाहिँ त्यहाँ चाहिँ कागलाई खुवाउने गर्नुस् र जुन मृतकको नाउँमा त्यसरी गर्दाखेरि कहीँ चाहिँ लुखा यो चाहिँ ढोकाको चाहिँ बाहिर राख्ने प्रचलन छ त्यहाँ पनि राख्नु भए हुन्छ। र यति नै भन्दै आजको कार्य प्रारम्भ गर्न गइरहेको छु र प्रारम्भमा म चाहिँ मैले हिजो महाप्रतिश्रा देवीको जुन धारणी पाठ गरेको थिएँ भने आज म चाहिँ महाशास्त्र प्रवर्धिनी को धारणी पाठ गर्दैछु। ओम नमो महाशास्त्र प्रवर्धिने नमो। महाशास्त्रा के लोके साहा स्वकृतिकारिणी शास्त्रा पवजननी नौमी शास्त्रमर्दिनी सौपौद्रवायां वैशाल्ये मोर्षवो यता सदा मोहोपसर्ग सामनि नौमी शास्त्रमर्दिनीमं यच्छे राक्षेश भूतानां दमनीं दैस्तचेतसां दुरीतोपद्रवाणां नौमी शास्त्रमर्दिनीं यदरणी पटनातारक्षिता शाक्य केसरी विशतो विषदिग्धाता नौमी शास्त्रप्रविन्दं मधुमिश्रिता वैषज्य सर्वरोग निवारणं मृत संजीवनं लोके नौमी शास्त्रप्रविन्दम् इति श्री महाशास्त्रे प्रमण्डिनी स्तोत्र समाप्तम्। यो शास्त्र प्रमण्डिनी पञ्चरक्षा देवीको धारणी पनि हामीले एउटा सबै प्रकारको रोग निवारणको निमित्त पाठ गर्ने गरिन्छ र यो प्रमण्डिनी जुन चाहिँ सूत्र छ यो सूत्रमा उल्लेख भए अनुसार हामीले अनुसरण गर्न सकेको खण्डमा हाम्रो शरीरमा शारीरिक र मानसिक रोगहरूबाट हामी निदानतर्फ लाग्न सक्ने कुरा म तपाईहरुलाई जानकारी दिन चाहन्छु। र साथै चाहिँ के भन्दाखेरि पञ्चरक्षा देवीको जुन चाहिँ सूत्र छ दैनिक रूपमा तपाईले चाहिँ पाठ गर्नु भएको सन्दर्भमा तपाईको मानसिक र यो चाहिँ शारीरिक स्वस्थ हुनको निमित्त
धेरै धेरै मद्दत चाहिँ पुग्छ भन्ने चाहिँ म जानकारी दिन चाहन्छु। विश्वमै फैलिरहेको कोरोना भाइरसको महामारी कोभिड-19 नेपालमा पनि हिजोबाट समुदाय यसमा संक्रमण भएबाट अब नेपालमा पनि यो महामारीको प्रकोपको रूपमा लिएको यो तेस्रो चरणमा प्रवेश गरेको चाहिँ यहाँ चाहिँ सम्बन्धित निकायहरूबाट जानकारी भइसकेको छ र अहिले संक्रमित संख्या यो निरन्तर बढ्ने क्रममा छ र हुन त संक्रमित संख्या चाहिँ बढेको सन्दर्भमा के भन्दाखेरि तपाईलाई चाहिँ थाहा छ होला, संक्रमित संख्या भनेको त्यसै चाहिँ थाहा हुन सक्दैन। यसको लागि टेस्ट जुन चाहिँ एउटा टेस्ट छ चाहिँ जसलाई आरडीटी टेस्ट भनेर भनिन्छ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट, यसले खासै चाहिँ संक्रमणको कुरालाई देखा पर्दैन। किन देखा पर्दैन भन्दाखेरि भाइरस संक्रमण भएर असर गरिसकेको अवस्था, धेरै नै असर गरिसकेको अवस्थामा मात्रै रगतसम्म फैलिन पुग्छ। अझ यो कोरोना भाइरस रगतमा नगइकन कोरोना भाइरस हाम्रो श्वास प्रश्वास प्रक्रियाको चाहिँ फोक्सोमा जाने हुँदाखेरि रगतमा देखाइ नपर्ने गरेको कुरा जुन भारतमा र विश्व स्वास्थ्य संगठन र नेपालकै स्वास्थ्य मन्त्रालयले पनि जानकारी दिएअनुसार कोरोनाको उच्च संक्रमण भएको व्यक्तिको रगत आरडीटीबाट जाँच गर्दाखेरि पनि भाइरस संक्रमण भएको देखिएन। त्यसकारणले यो विश्वासिलो चाहिँ मा यो चाहिँ पटक्कै भएन भनेर यो प्रयोग नगर्न पनि सचेत गराइसकेको अवस्था। तर कसै कसैलाई यो श्वास प्रश्वास नलीभित्र नछिरिकन ब्लड भेसल्सभित्र छिरेको खण्डमा यो आरडीटी टेस्टबाट पनि संक्रमण देखा परिरहेको अवस्था नेपालमा पनि रहेको छ। र यसरी यो चाहिँ प्रदूषण वा चाहिँ जुन चाहिँ स्वास्थ्य सम्बन्धी संक्रमणको वायुको कारणले अथवा प्रदूषणको कारणले यो संक्रमण हुने सन्दर्भमा विश्व स्वास्थ्य संगठनको एउटा भनाइअनुसार के भन्दाखेरि यसरी संक्रमण भइसकेपछि रोगबाट उपचार गरेर हामीले निदानतर्फ लाग्नुभन्दा रोगै उपचार यो नलाग्ने वातावरण सिर्जना गर्न विश्व स्वास्थ्य संगठनले बारम्बार आह्वान गर्ने गरेको छ। यो कुरालाई हामीले चिन्तन मनन गरौँ। त्यही भएर लकडाउनको परिस्थितिमा यो चाहिँ हामी घरबाट बाहिर ननिस्कौँ, कोही पनि घरबाट बाहिर ननिस्कौँ र चाहिँ घरभित्रै रहौँ। विशेष गरेर आजको आमाको मुख हेर्ने तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ, अहिलेको यो 21औं शताब्दीमा भिडियो कल गर्न सक्नुहुन्छ। तपाईँले मेसेन्जरमा फ्री कलको रूपमा भिडियो कल गर्न सक्नुहुन्छ। यो फ्री कलको रूपमा भिडियो कल गरेर तपाईँले आमाको अनुहार हेर्नुहोस्, आमासँग भलाकुसारी गर्नुहोस्, राम्रा राम्रा मिठा मिठा कुरा, आमालाई मनपर्ने कुराहरू चाहिँ गर्नुहोस्। यही नै आमालाई यो चाहिँ मुख हेरेको एउटा राम्रो क्षणको रूपमा हुनेछ भन्दै अनि आजको चाहिँ जुन यो पाठको क्रममा म चाहिँ नाम संहिता चाहिँ पाठको चाहिँ तेस्रो अध्यायलाई चाहिँ पाठ गर्न गइरहेको छु। जुन चाहिँ पहिलो अध्यायमा चाहिँ पाठ गर्दाखेरि अध्ययना ज्ञान गाथा चाहिँ पाठ गर्यौं भने दोस्रो अध्यायमा प्रतिवचन ज्ञान गाथा पाठ गर्यौं। अर्थात् हामीले राम्रो कामको निमित्त यो गुरुवर्गलाई बुद्ध बोधिसत्वहरूको निमित्त हामीले चाहिँ अध्ययना गर्यौं र सही सत्कार्य गर्नको निमित्त आफूलाई क्षमतावान गर्नको निमित्त कुनै ज्ञान गुणका कुरा सिक्नको निमित्त अनुरोध गर्यौं। यो अनुरोध गर्ने सन्दर्भमा प्रतिवचन ज्ञान गाथाबाट हामी चाहिँ प्रतिबद्ध भएर चेतनशील भएर अगाडि बढ्नको निमित्त यो चाहिँ हामीले पाठ गर्यौं। आज म यो सानो सानो टुक्रा भएकोले तेस्रो अध्याय र चौथो अध्यायलाई चाहिँ पाठ गर्न गइरहेको छु। र तेस्रो अध्याय र पाँचौं यो चाहिँ चौथो अध्यायमा चाहिँ के छ भन्दाखेरि तेस्रो अध्यायमा सत्य कुलाब्लोक ज्ञान गाथा रहेको छ भने अनि चौथो अध्यायमा मायाजाल विषमबोधि ज्ञान यो चाहिँ क्रम गाथा रहेको छ।
सटकुलो ज्ञानगाथामा 2वटा परिच्छेदमा रहेको छ र मायाजाल विषमबोधी चाहिँ क्रमगाथामा 3वटा परिच्छेदमा रहेको छ र अब चाहिँ म पाठ गर्न गइरहेको छु। अथ साके मुनिर्भगवान् सकल मन्त्र कुलं महत् मन्त्रा विद्याधरं कुलं व्यवलोके कुलं महत् लोकालोकोत्तरं कुलं लोकालोककुलं महत् महामुद्रा कुचाग्राचाग्र्य मोहोस्निशकुलं त्रिं सटकुल कलावलोक ज्ञानगाथा 2 अर्थात् 2 चरणमा रहेको यो ज्ञानगाथा यही समाप्त हुन्छ। अब त्यसै गरेर चौथो अध्यायको रूपमा भएको यो मायाजाल विषमबोधी ज्ञानगाथा क्रमगाथालाई म अब पाठ गर्न गइरहेको छु। इमां सतमन्त्रा राजाणां संयुक्ता डोयात अनुत्पाद धर्मिगिनी ज्ञाथा पासन्ते स्म गिरापटम् अ आ इ उ ये ऐ ओ औ अम् अस्तितो हृदि ज्ञानमूर्तिरहं बुद्धो बुद्धानां त्रयोदवर्तिनाम् ओम वज्रतीक्ष्ण दुःखछेद प्रज्ञा ज्ञानमूर्तेय ज्ञानकाये वागीश्वर अलपचनाय ते नमो मायाजाल विषमबोधी क्रमगाथा 3 समाप्त। यो जुन 3रो अध्यायमा रहेको वाक्य सटकुलावलोक ज्ञानगाथाले हामीलाई महामुद्राको विषयमा केही ज्ञान दिने गरेको छ र यो महामुद्राको ज्ञानगाथाबाट हामीले के सिक्न सकिन्छ, त्यसै गरेर मन्त्र विद्या धर्मकुल भनेर चाहिँ यो मन्त्रोच्चारणको रूपमा विद्या हामीलाई जुन दिने गरेको छ त्यसले चाहिँ के हामीलाई चाहिँ ज्ञान दिन्छ भनेर यसमा चाहिँ हामीलाई जानकारी गराएको चाहिँ अवस्था हो। तसर्थ हामीले कुनै पनि चाहिँ यो ग्रन्थ सूत्र अथवा पुस्तकहरू चाहिँ पढ्ने बेलामा के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम त्यस ग्रन्थ अथवा चाहिँ सूत्र तारणी मन्त्र वा चाहिँ कुनै पनि ज्ञानको पुस्तकबाट हामीलाई के भन्न खोजेको हो त्यो बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ। यो बुझ्ने प्रयास गरेमा मात्रै यसरी वाचन गर्नुको यो सबै चाहिँ महत्त्व हामीले चाहिँ बुझ्न सकिन्छ। होइन भने हामीले यसरी जुन एउटा शब्द निकालेर स्वर निकालेर वाचन गरेको कारणले हाम्रो गला साफ हुने र स्वरमा स्पष्टता आउने बाहेक यसले खासै चाहिँ अरू चाहिँ कुराहरू हामीलाई चाहिँ फाइदा हुन नसक्ने कुरा चाहिँ म चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यही सन्दर्भमा शाक्यमुनि भगवानले चाहिँ जुन चाहिँ मन्त्रको आधारमा यो चाहिँ कुललाई चाहिँ दिने गरेको ज्ञान अनि विद्याको ज्ञानलाई चाहिँ यो सटकुलो कोलावलोकी त्यसरी ज्ञान गाथामा उल्लेख भएको छ भने यो ज्ञान गाथाको भावार्थमा जाँदाखेरि हामीले चाहिँ के भन्न सकिन्छ भन्दा आर्य महामञ्जुश्रीको विवरण यसले चाहिँ हामीलाई के ज्ञान दिन्छ भनेर बुझ्न सकिन्छ। त्यसै गरेर सम्पूर्ण ज्ञान प्राप्त गर्नको निमित्त यसले आफ्नो शरीर र मानसिक शारीरिक र मानसिक स्वस्थ भएर अगाडि बढ्नुपर्ने कुरालाई पनि यहाँ चाहिँ उल्लेख गरेको छ भनेर हामीले भन्न सकिन्छ। जसबाट यो काय शरीर भनेको वज्रकुलको हो, जसलाई वाक वज्रको रूपमा बोली स्पष्ट हुनुपर्छ। चित्त वज्रको रूपमा हामीले चाहिँ स्पष्ट भएर यो कायवाक चित्तलाई शुद्धताका साथ अगाडि बढ्न सकेको खण्डमा हामी यो सटकुलबाट जन्म भएको हाम्रो जीवन सार्थकता बनाउनको निमित्त हामी
अकुशलादी कर्मबाट मुक्त भएर कुशलादी कर्ममा जान सकिन्छ भन्ने ज्ञान यसले दिएको छ। र अनि मायान्जाल विषमबोधी चाहिँ भनेर जुन चाहिँ यो क्रमगाथा चाहिँ ज्ञान छ, यसमा सबभन्दा पहिले हामीले बुझ्नुपर्ने के भन्दाखेरि आजकालको समयमा भाषा व्याकरणिस्टहरूले के भन्ने गर्दछ र हामीले उच्चारण गर्दाखेरि बोल्दाखेरि त्यहाँ चाहिँ फोनेटिक्सको कुरा आउँछ। अनि यो जिब्रोको चाहिँ तल र माथि मुखमा भएको जुन प्यालेट्स र चाहिँ हाम्रो दाँतको गिजाको कुरा आउँछ, दाँतको कुरा आउँछ, गिजाको कुरा आउँछ। यसलाई शुद्धिकरणको रूपमा हामीले उच्चारण गर्नुको निमित्त भावेल साउन्ड र कन्सोनेन्ट साउन्डको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका रहेको हुन्छ। भावेल साउन्ड अर्थात् जसलाई चाहिँ यसलाई यो स्वर भन्ने गरिन्छ भने कन्सोनेन्टलाई नेपाली अथवा संस्कृतमा यो व्यञ्जन भन्ने गरिन्छ। र नेपाल भाषामा भावेल साउन्डलाई चाहिँ मा आँखा भन्ने गरिन्छ र कन्सोनेन्ट साउन्डलाई बा आँखा भनेर भन्ने गरिन्छ। सन्दर्भ यहाँ चाहिँ मा आँखा आएकोले आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन। आमा हाम्रो प्रथम गुरु हो। जुन कुरा विस्तृत रूपमा मैले हिजोको फेसबुक लाइभमा यहाँहरूलाई जानकारी गरिसकेको छु। अर्थात् आमा भनेको ममतामयी हुन्छ। आमा भनेको हाम्रो प्रथम गुरुको रूपमा रहने गर्दछ। जबसम्म हामी हिँडडुल गर्न सक्दैन, हामी बोल्न सक्दैन, हामीले आफै खान सक्दैन, मायाले अर्थात् चाहिँ आमाले हामीलाई एकदम हेरविचार गरेर हामीलाई हुर्काउनुको निमित्त आफू खाइ नखाइ आफ्नो पीडा एकातिर राखेर हामीलाई यो मार्गदर्शन वा मार्गस्थ गराउनुको निमित्त हाम्रो शारीरिक र मानसिक स्वस्थताको निमित्त आमाले हाम्रो हेरविचार गर्ने गर्छ। त्यसरी नै भाषा व्याकरणमा यो भावेल साउन्ड अर्थात् चाहिँ स्वराक्षर अर्थात् मा आँखा यो बिना हामी रहन सक्दैन। जसरी आमा बिना हामी हुर्कन सक्दैन, यो जन्ममा धरतीमा हाम्रो जन्मै हुन सक्दैन, त्यसरी नै यो भाषामा पनि मा आँखा भावेल साउन्ड बिना हामीले कुनै पनि कुराको उच्चारण गर्न सकिँदैन। जस्तो कि हामीले ब भनेर भन्यो भने बको अगाडिको त्यो खुट्टा काटेको ब मात्रै हुन्छ। अनि हामीले ब भनेपछि त्यसको पछाडि अ जोडिएर आउँछ। अ भनेको यो के भन्दाखेरि मा आँखा अर्थात् चाहिँ भावेल साउन्ड। ब बा बी बी बु बु जे बोले पनि त्यहाँ के आयो भन्दाखेरि ब भनेपछि त्यसको पछाडि अ, बा भनेपछि पछाडि आ, बी भनेपछि त्यसको पछाडि ई, अनि बी भनेपछि त्यसको पछाडि डी दीर्घ ई। यसरी नै चाहिँ बु भनेपछि उ, अनि दीर्घ बुको दीर्घ उ आउँछ। यसरी नै यो जुन चाहिँ अक्षर पछाडि छुनिएर आउनेलाई, जसको छुनिएर आएको कारणले हाम्रो पूर्णता हुन्छ। त्यसरी नै हामी पनि जन्म भइसकेपछि पनि आमाले नदोर्याउने हो भने, आमा पछि नलाग्ने हो भने हामी यो सक्षमता पूर्णतातिर हामी लाग्न धेरै नै कठिन हुन्छ। कसैको बच्चा जन्मिना साथ वा केही समयपछि आमाको देहावसान भएकाहरू जस्तोसुकै अरूले हेरचाह गरे पनि तुहुराको रूपमा रहने गर्दछ। हो त्यसरी नै यो भावेल साउन्ड र कन्सोनेन्ट साउन्ड मध्ये भावेल साउन्डको महत्त्वपूर्ण भूमिका हुने हुँदाखेरि यो मायान्जाल विषमबोधी क्रम गाथामा यो भावेल साउन्डको रूपमा अ आ इ ई उ ऊ ए ऐ ओ औ अम जुन चाहिँ यो 12वटा अक्षरलाई यहाँ चाहिँ कसरी उच्चारण गर्ने भनेर ज्ञान दिएको छ। यो 12वटा अक्षरको उच्चारणको साथसाथमा आमाको कति महत्त्व हुन्छ, मदर टङ मातृभाषाको कति महत्त्व हुन्छ र चाहिँ आफ्नो चाहिँ यो चाहिँ के भन्दाखेरि वंशको धर्म, वंशको समाज
वंश कति महत्त्व हुन्छ भनेर दर्शाउनुको निमित्त यो माया जाल विषम बोडी क्रम गाथामा उल्लेख गरेको छ। हुन त धेरैले के पनि भन्ने गर्दछ भन्दाखेरि नाम सङ्गीति भनेको माया जाल विषम बोडी, माया जाल चाहिँ यो शास्त्र ग्रन्थको चाहिँ यो चाहिँ ज्ञान हो भनेर भन्ने गर्छ। तर म के भन्छु भन्दाखेरि माया जालको भन्दा पनि यो नाम सङ्गीति भनेको समग्र रूपमा प्रज्ञा पारमिताको सार हो। प्रज्ञा पारमिताले को उद्देश्य पूर्तिको निमित्त उपसंहार भने पनि हुन्छ। प्रज्ञा पारमिताको प्रारम्भदेखि अन्तसम्मको ज्ञान यो नाम सङ्गीति ग्रन्थमा सार संक्षेपमा उल्लेख गरेको चाहिँ हामीले पाउँछौँ। र यी कारणहरूले गर्दाखेरि यो जुन चाहिँ इमाङ सट मन्त्र राजानाम भनेको 6वटा मन्त्र राजासरी नै चाहिँ यो महत्त्व छ। अर्थात् देशमा राज्य प्रमुख सरकार प्रमुखको जति भूमिका हुन्छ त्यसरी नै यो चाहिँ नाम सङ्गीतिमा 7 मन्त्र 6वटा मन्त्र अति महत्त्वपूर्ण हुन्छ, जसमा चाहिँ यो 6वटा मन्त्रहरूमा यो 12वटा अक्षर अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ, यो 12वटा अक्षर जसलाई द्वादशाक्षर भनेर भन्ने गर्छ। यो द्वादशाक्षरको महत्त्व सधैँभरि रहने गर्दछ र महत्त्वपूर्ण हुने गर्दछ। द्वादशाक्षरको महत्त्व, द्वादशाक्षरको कुरा गर्नासाथ मलाई वज्रयान बौद्ध परम्परामा विक्रमशील महाविहारको जुन चाहिँ मञ्जु देवाचार्य र अनि मञ्जुश्री बोधिसत्वको चाहिँ कुरा झलक्क चाहिँ सम्झना भयो। मञ्जु देवाचार्यले आफ्ना शिष्यहरूलाई द्वादशाक्षरको चाहिँ यो ज्ञान दिन लागेको बेलामा मञ्जु देवाचार्यलाई द्वादश अक्षरको बारेमा सबै बिर्सिनु भयो। अनि उहाँले आफ्ना गुरु महामञ्जुश्री बोधिसत्वलाई आह्वान गर्नुभयो र महामञ्जुश्री बोधिसत्वले उहाँलाई यो द्वादशाक्षरको व्याख्या विश्लेषण गरेपछि मञ्जु देवाचार्यले अनि आफ्ना शिष्यहरूलाई द्वादशाक्षरको ज्ञान दिन थाल्नुभयो। ज्ञान दिँदा दिँदै यसरी जुन चाहिँ ज्ञान दिइरहेको बेलामा शिष्यहरू गुरु मञ्जु देवाचार्यतर्फ फर्किरहेको, तर गुरुले यसरी ज्ञान शिष्यहरूतर्फ चाहिँ दिइराखेको बेलामा गुरुको जुन चाहिँ मञ्जु देवाचार्यको ठिक सामुन्य रहेको ढोकामा मञ्जुश्री बोधिसत्व एकदम नाकबाट रियाल यो चाहिँ सिङ्गान चुयाएर मुखबाट रियाल चुयाएर छुत्रो छुम्रो भएर चाहिँ एउटा फुल जुन प्रतीकको रूपमा उफो स्वाँ लिएर त्यहाँ ढोकामा आइपुग्नुभयो। त्यो बेलामा मञ्जु देवाचार्यलाई मञ्जुश्री गुरु भनेर आफ्ना शिष्यहरूलाई चिनाउनुको निमित्त उहाँ लाज मान्नुभयो र जबसम्म आफ्ना शिष्यहरूलाई उहाँले शिक्षा दिन त्यो दिनको चाहिँ पढाउन सकाउनु भएन तबसम्म उसले आफ्नो गुरु मञ्जुदेवलाई नचिनेको के मञ्जुदेवले महामञ्जुश्री बोधिसत्वलाई नचिनेको जस्तो गर्नुभयो। जब शिष्यहरू यो चाहिँ पढ्न सकेर त्यहाँबाट जानुभयो अनि मञ्जु श्री बोधिसत्व पनि त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि मञ्जु देवाचार्य हत्तपत्त उठेर चाहिँ ओहो गुरु मैले त देखेन भनेर मञ्जु देवाचार्यले महामञ्जुश्री बोधिसत्वको जुन खुट्टामा ढोग्नु भयो र यसरी ढोगेको सन्दर्भमा देखेर पनि देखेन भनेर भनेकोले मञ्जु देवाचार्यको दुईटै आँखा महामञ्जुश्री बोधिसत्वको पैटलामा चाहिँ जुन खुट्टामा खस्यो। यही चाहिँ भनेको कारणले तपाईले महामञ्जुश्री बोधिसत्व गुरुको चाहिँ प्रतीकको रूपमा दुईटा पाइलाहरू चाहिँ हुने गर्छ, जुन पाइलाहरूमा त्यहाँ दुईटा आँखाहरू पनि रहेको हुनेछ, जुन आँखा भनेको मञ्जु देवाचार्यको हो। तसर्थ हामीले आफ्ना गुरुहरूलाई कहिले पनि स्वरूपमा जेसुकै होस् गुरुहरूले चाहिँ शिष्यसँग
शिष्यले गुरुलाई चाहिँ पहिचान गर्छ कि गर्दैन भनेर त्यसरी एकदम छुत्रो छुम्रोमा र्याल चुहाएर नाकबाट सिंगान चाहिँ सर्ने गरेर त्यहाँ अगाडि बढेको हो। तर त्यो बेला गुरु छिनाउनको निमित्त मन्जु देवाचार्य लाज मानेको हुँदाखेरि यहाँ एउटा मन्जु देवाचार्यमा गुरुप्रतिको घृणा उत्पन्न भएको भनेर भन्न सकिन्छ। तसर्थ हामीलाई आमा भनेपछि हामीभन्दा ज्येष्ठ नै हुने गर्दछ। आमा भनेपछि हामीभन्दा चाहिँ हामीलाई स्याहार्दा हामीभन्दा उमेरको कारणले वृद्ध देखिने हुन्छ। आमाले जेसुकै चाहिँ त्यो चाहिँ हामीहरू हुर्काउने क्रममा हामीलाई चाहिँ बोल्ने गरे तापनि आमालाई हामीले सदैव जुनसुकै भेषमा भए पनि जहाँसुकै भेटे पनि घरमा रहँदाखेरि पनि हामीले कहीँ जाँदाखेरि पनि यदि आमालाई पनि सँगै लिएर जानुपर्ने हो भने यो लिएर जाँदाखेरि नै हाम्रा प्रथम गुरु आमालाई हामीले सही स्वरूपमा श्रद्धापूर्वक हामीले भक्ति भाव गरेको ठहरिन्छ, हामीले सेवा गरेको ठहरिन्छ। यही कुराहरूलाई हृदयङ्गम गरेर यो मायान्जाल विषमबोधीमा चाहिँ मा आँखा जसको बिना कुनै पनि शब्दको उच्चारण गर्न हामीलाई कठिन हुन्छ, अर्थ अनर्थ हुन सक्छ। यो मा आँखा आ इ उ ए ओ औ जसलाई भवेल साउन्ड भनेर भन्ने गरिन्छ। बौद्ध भाषामा यसलाई द्वादशाक्षर भनेर भन्ने गरिन्छ र नेपाल भाषामा यसलाई मा आँखा भनेर भनिन्छ। यसको महत्त्वपूर्ण स्थिति रहेको छ। यसैलाई बुद्धको ज्ञानको ज्ञानमूर्ति भनेर पनि भन्ने गरेको हो। यो ज्ञानमूर्तिलाई हामीले प्राप्त गर्न सकेको खण्डमा हामीले सही रूपमा फोनेटिक्सको चाहिँ प्रयोग गरेर उच्चारण गर्न सकेको खण्डमा यसले हाम्रो ज्ञानमा यो चाहिँ तीक्ष्ण बुद्धि चाहिँ आउँछ, जसको कारणले हामीले दुःख छेदन गर्नको निमित्त महत्त्वपूर्ण ज्ञान प्राप्त गर्छ। यो महत्त्वपूर्ण ज्ञान भनेको हामीले ज्ञानङ्काय बागीश्वर अल्पचनायते नमो अर्थात् चाहिँ यो बागीश्वर अर्थात् बागीश्वर भनेको के भन्दाखेरि महामञ्जुश्री गुरुको अर्को नाम हो। बागीश्वरको ज्ञान हाम्रो शरीरमा समाहित गरेर हामी अल्पचन बुद्ध अर्थात् महामञ्जुश्री बोधिसत्व हाम्रो शरीरमा प्रवेश गराउन सकिन्छ, जसको कारणले हामीले के भन्दाखेरि यो माया मोहलाई त्याग्ने अनि सही रूपमा ज्ञान प्राप्त गरेर हामीले आफ्नो शरीरमा धारणा गर्न सकिन्छ भन्ने ज्ञान यो मायान्जाल विषमबोधि ज्ञानगाथा क्रमले दिने गर्दछ। र आज यो नाम सङ्गतिको व्याख्याक्रमलाई यहीँ रोक्न चाहन्छु। देशमा फैलिरहेको जुन चाहिँ विश्वमै फैलिरहेको महामारीको रूपमा हामीलाई त्रास र सन्तास बढाइरहेको कोरोना भाइरसबाट बच्नको निमित्त हामी घरमा नै बसौँ। लकडाउनको स्थिति देशले घोषणा गरेको छ भने नेपालमा घोषणा गरेकोले हामी घरभित्रै रहौँ। तर लकडाउन कहीँ कतै चाहिँ तोडेको सन्दर्भमा अथवा सरकारले हटाएको सन्दर्भमा पनि हामी आफ्नो कार्यक्षेत्रमा त जानुपर्ने हुन्छ। त्यो कार्यक्षेत्रमा जाँदाखेरि हामीले जुनसुकै अवस्थामा यो पूर्ण रूपमा एरेडिकेटेड भयो, निर्मूल भयो भनेर नभनुन्जेलसम्मको निमित्त मास्क प्रयोग गर्न हामीले कहिले पनि नछुटाउँ। कार्यक्षेत्रमा खटिँदाखेरि हातमा ग्लोभ्स लगाउन चाहिँ हामीले नछुटाउँ। मास्क अनि चाहिँ कार्यक्षेत्र हामीले कुनै पनि हाम्रो यो हातले नाक मुख आँखा कानमा चाहिँ यो अनुहारमा चाहिँ छुने काम नगरौँ। विशेष गरेर नाकबाट सङ्क्रमित हुने र मुखबाट सङ्क्रमित हुने हुँदाखेरि कोरोना भाइरसबाट बच्न नाक र मुखमा छोप्ने र नाक मुखमा चाहिँ हातले छुने काम चाहिँ नगर्नु होला। हामीले छिनछिनमा जति पटक सकिन्छ त्यति, जति पटक मिल्छ त्यति पटक हामीले साबुन पानीले हात धुउँ, जसको कारणले कोरोना भाइरस हामीले नष्ट गर्न सकिन्छ। हो,
यही नै कोरोना भाइरसको महामारी संक्रमणबाट हामी बस्ने उपाय हो। यो संक्रमणबाट बस्न सकेको खण्डमा हामीले यो देह अर्थात् यो शरीर हामी 84 लाख जन्म पार गरेर यो मनुष्य भएर जन्मेको यो शरीर जस्तो कमलको फूल हिलोमा चाहिँ फुलेर त्यहाँ चाहिँ माथि आएपछि त्यसले सुवास छर्छ, त्यसरी नै छर्न हामीले सिकौँ। कमलको फूलले दिएको ज्ञान हामीले सबैमा बाँड्न सकौँ अनि कमलको फूल वा पातमा जुन चाहिँ शीतको थोपा वा पानी परेर जति तल्किएको हुन्छ, हीरा जस्तै तल्केको हुन्छ, यो 84 लाख जन्म पार गरेर मनुष्य जन्म लिएको यो जीवनमा हामी पनि त्यो हीरा जस्तै तल्किन सिकौँ। शाक्य मुनि बुद्ध जस्तै हामीले सर्वज्ञता हासिल गरेर यो जीवन नै अन्तिम जीवन जन्को रूपमा हामी त्यसपछि निर्वाण मार्गमा जान सकौँ। हो, यसरी जान सकेको खण्डमा यो निर्वाण मार्गसम्म जाने क्रममा वज्रयान बौद्ध धर्मले एउटै जन्ममा मनुष्यको जीवन निर्वाणमा जान सकिन्छ भनेको कारण पनि हामीले सर्वज्ञता हासिल गर्न सकिन्छ। मानसिक रूपमा शारीरिक रूपमा आफू स्वस्थ भएर अरूलाई पनि स्वस्थ बनाउनको निमित्त हामीले शिक्षा दीक्षा ज्ञान गुणका कुराहरू सिकाउन सक्छौँ, अभ्यास गराउन सक्छौँ, आफू पनि अभ्यस्त हुन सक्छौँ। यही कुराहरूलाई हृदयङ्गमन गर्दै फेरि यो महामारी कोभिडबाट हामी बचौँ, अरूलाई पनि बचाउँ। आफै बिरामी पर्यो भने हामी अरूलाई बचाउन सक्दैन। त्यस कारणले यो स्वपरार्थ प्रसिद्ध है। हामीले छ्याल बाहिर जुन टोडालमा जने राखेको यो चाहिँ दलुमट परम्परागत रूपमा नेवार समुदायले नेवार जातिले अथवा समुदायले राख्ने जुन चाहिँ छ्यालमा छुन्याउने जनीमा जुन तेलको बत्ती राख्ने गरिन्छ त्यसलाई दलुमट भनेर भन्ने गरिन्छ। यो दलुमटले बेलुका त्यो बेला जुन इलेक्ट्रिफिकेसन नभएको यो चाहिँ बिजुली चाहिँ बत्ती नभएको समयमा चाहिँ के हुन्छ भन्दाखेरि छ्यालमा त्यसरी छुन्याएर राखेको बत्तीले घर बाहिर बाटोमा गल्लीमा चोकमा बहालमा पनि उज्यालो छर्छ र घरभित्र कोठामा पनि छिर्छ। यो भनेको के भन्दाखेरि आफूलाई पनि एउटै बत्तीको कारणले आफ्नो कोठा पनि उज्यालो हुने, बाह्य बाटो चोक बहालमा पनि उज्यालो हुने। यो भनेको नै स्वपरार्थ प्रसिद्ध। आफूले ज्ञान प्राप्त गरेर सर्वज्ञता हासिल गरेको सन्दर्भमा यो बुद्ध बोधिसत्वको ज्ञान हासिल गरेर निर्वाण मार्गमा लागेको खण्डमा आफू पनि फेरि पुनर्जन्म लिनु नपर्ने गरेर मोक्ष प्राप्त हुन्छ र अरूलाई पनि यसरी नै दुःखबाट हटाउनुको निमित्त महत्त्वपूर्ण हामीले कार्य गर्न सक्छ भन्दै आजको यस वज्रयान हेल्थ टिप्सको 31औं एपिसोडबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व तपाईहरुलाई म आमाको मुख हेर्ने दिनमा यसरी नै भिडियो लाइभमा बसेर आमाको मुख हेर्नु, आमालाई चित्त बुझ्ने गुणगानका कुराहरू गर्नु, आमालाई चित्त बुझ्ने मन पर्ने जनि फलाको सारी गर्नु,